सफल कृषि सफल किसान समृद्धि कृषि हाम्रो अभियान आवाज विहीनको आवाज यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार अनि स्वागत छ कृषि टेलिभिजनको एक पृथक कार्यक्रम प्रदेश विशेषमा। म लक्ष्मी चौधरी। वास्तवमा यति बेला संसारै कोरोनाको कहरमा लतपति रहेको अवस्था छ, जसले गर्दा तीनै तहको सरकारको काँधमाथि पनि ठूलो चुनौती र जिम्मेवारी रहेको छ। यति बेला हरेक उद्योग व्यवसायिक कल कारखाना सबै नै समग्र क्षेत्रलाई नै तहस नहस पारिरहेको अवस्था छ। चक्रीय प्रणाली नै यति बेला खलबलिरहेको अवस्था छ। यसमा हेर्ने हो भने पर्यटक त्यसैगरी उद्योग कृषि क्षेत्रलाई यति बेला तीनै तहको सरकार कसरी यो समस्यामा यो विषम परिस्थितिमा कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ, भावी योजनाहरू के रहेको छ, यिनै विषयवस्तुमा आज छलफल गर्नको लागि प्रदेश 1 उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयमा रहेको छु। यति बेला हामीसँग हुनुहुन्छ राज्य मन्त्री विजय कुमार विश्वासी। उहाँलाई सर्वप्रथम स्वागत गर्न चाहन्छु। मन्त्रीज्यू, यहाँलाई स्वागत छ कार्यक्रम प्रदेश विशेषमा। धन्यवाद। साँच्चीकै मन्त्रीज्यू, यति बेला कोरोनाको कहर रहेको छ, जसले गर्दा यति बेला सबै उद्योग व्यवसायिक कल कारखाना निकै धराशायी रहेको छ, जसले गर्दा दैनिक ज्यालादारी गरेर आफ्नो एक छाक टार्ने मजदुरहरूलाई पनि पेट पाल्नलाई धौधौ परिरहेको अवस्था छ र हेर्ने हो भने सम्पूर्ण सक्रिय प्रणाली नै खलबलिरहेको अवस्था छ र जसले गर्दा तपाईको मन्त्रालयमा त हद पर्ने उद्योग पर्यटन वन वातावरण हैन, तपाईको मन्त्रालयमा त हदमा कस्तो छ अवस्था यति बेला? अब यो हाम्रो मन्त्रालयमा कस्तो छ अवस्था भन्ने कुरा चाहिँ देशकै अवस्था यस्तै हो हैन। संसार अहिले हामी सबै लकडाउनमा छन्, संसार लकडाउन छन्, हामी पनि थियौँ र अब सधैँ यसरी नै यो कोरोना कहिलेसम्म भन्ने कुराकै टुङ्गो छैन हैन। यसको भ्याक्सिन छैन। पहिला कुरा त यसको भ्याक्सिन नआउन्जेलसम्म यो कोरोना कहिलेसम्म रहन्छ। अब हामीले चाहिँ कोरोनासँग जुझ्दै बाँच्ने आफ्ना नियमित कामहरूलाई स्वास्थ्य प्रोटोकल अनुसार आफै सचेत भएर हाम्रा कामहरूलाई हामीले अगाडि बढाउँदैछौँ। हाम्रो मन्त्रालय कामहरू केही समय हामीले पनि रोक्यौँ। एक आध महिना यो पहिलो फेजमा नेपालमा कोरोना देखिँदाखेरि खास गरिकन एउटा नानीलाई कोरोना देखिँदाखेरि हामीले हाम्रा केही कामहरूलाई केही समयलाई रोक्यौँ। त्यस पछाडि चाहिँ अब यो कोरोनासँग चाहिँ उसकै अनुसार हामीले बाँच्न सिक्नुपर्छ, कोरोना सँगसँगै लड्न सिक्नुपर्छ भनेर हामीले हाम्रा कामहरू अगाडि बढाएका छौँ। साँच्चीकै यहाँले सम्हालेको मन्त्रालय आफैमै महत्त्वपूर्ण रहेको छ र जसमा लामो समयको बन्दाबन्दी र लकडाउनको कारणले गर्दा सबै उद्योग व्यवसाय कृषि क्षेत्र हरेक क्षेत्रलाई थला पार्दै गएको अवस्था छ र अझै लामो समयसम्म बन्द रहने हो भने तपाईको यो उद्योग पर्यटन वन वातावरण हैन लामो समयसम्म बन्द रह्यो भने अब प्रदेश 1 सरकार पनि थला पर्छ भन्नेमा दुई मत रहेको छैन। अब भावी योजनाहरू, किनकि अब कहिलेसम्म कोरोनाको कहर रहन्छ यकिन तथ्य पनि रहेको छैन। अब भावी योजनाहरू के रहेको छ यहाँहरूको? अब अहिले कोरोना कहरमा हाम्रो प्रदेशमा सबैभन्दा ठुलो मारमा परेको भन्दाखेरि अब पर्यटक व्यवसाय र त्यसपछि यातायात व्यवसायहरू नै हुन्। उद्योगहरू केही समय बन्द रह्यो, तर अहिले उद्योगहरू सबै सञ्चालनमा छ हैन। सबै आफ्नो नियमित गतिमा चाहिँ फर्किसकेका छन्। फर्किँदै बाँकी रहेकै फर्किँदैछन्। अहिले अलिक मार परेको भनेको यो साना उद्यमी, साना मझौला खालका चाहिँ उद्यमीहरूलाई चाहिँ हो र पूर्ण रूपमा चाहिँ अलिक मारै परेको भन्दाखेरि भनेको अब यो पर्यटन व्यवसाय अन्तर्गत होटल व्यवसाय पनि पर्छ, बस व्यवसाय नै पर्छ। उहाँहरूलाई चाहिँ हामीले अब तपाईहरुले पनि हाम्रो प्रदेशमा अब स्वास्थ्यको प्रोटोकल अनुसार आफ्नो व्यवसायहरूलाई सञ्चालन गर्नुस् भनिरहेका छौँ र सञ्चालन पनि छ। र पर्यटक खास गरिकन पर्यटनको सन्दर्भमा अब संसारैभरि पर्यटकहरू आउने सिजन पनि हो यो, तर अहिले कोरोना कारणले
तपाईँको यो व्यवसायमा यो पेसासँग आबद्ध रहेको र हाम्रो खास गरी हाम्रो प्रदेश पर्यटक हिसाबले हेर्दाखेरि धेरै महत्त्व राख्ने प्रदेशको रूपमा देखिन्छ। तर पनि विशेष त अब पर्यटनका सम्पूर्ण कामहरू पश्चिम नेपालमा देखिन्छ, एउटा पोखरामा, चितवनमा, लुम्बिनीमा केन्द्रित हुने हो। तर हाम्रो प्रदेशमा चाहिँ हामीले अहिले के गर्दैछौँ, पर्यटकहरूको लागि तपाईँको पूर्वाधारलाई यो लकडाउनको बेलामा अबको केही समय पछाडि यो व्यवसाय फेरि अगाडि आउँछ, सुरु हुन्छ। किन केही समय पछाडि संसारका शक्तिशाली मुलुकहरूले चाहिँ कोरोनाको भ्याक्सिन पनि निकाल्ने कुरा भइरहेको छ र नेपाललाई केही देशहरूले चाहिँ 2.5 करोड डोज भ्याक्सिन पनि दिने कुरा गर्दैछन्। यसको त फाइनल त छैन, तर यसो भइराख्दाखेरि एक दिन यो कोरोनाको अन्त्य त होला, हैन? एक दिन अन्त्य होला। त्यसको निमित्त अहिले हामीले चाहिँ पर्यटकलाई आकर्षित गर्नको निमित्त हाम्रो प्रदेशमा चाहिँ त्यसको पूर्वाधारका संरचनाहरू निर्माणलाई अगाडि बढाएका छौँ। जस्तै ट्रेकिङ रुटहरू बनाउँदैछौँ, सुरु गर्दैछौँ। केही दिन पछाडि यो दसैँ सक्ने बित्तिकै हामीले यसपालिका 77-78 विनियोजन गरेका बजेटहरू कार्यान्वयनको दिशातिर अगाडि बढाउँदैछौँ। त्यसै गरी मन्त्रीज्यू, यति बेला भनौँ न हाम्रो नेपाल पनि अछुतो रहेको छैन, देशभरि नै कोरोनाको कहर चलिरहेको छ। हरेक प्रदेशलाई कोरोनाको कहरमै रुमिलिरहेको अवस्था छ, हैन? र त्यसै गरी अब यो आंशिक लकडाउन बन्दाबन्दीले गर्दा सबभन्दा बढी प्रभाव परेको उद्योग पर्यटन नै रहेको छ, हैन? र यसमा अब यति बेला हेर्ने हो भने पर्यटन क्षेत्र र उद्योग एकदमै थला परिरहेको अवस्था छ, हैन? अब तपाईँको यो प्रदेश 1 को हकमा कस्तो रहेको छ अवस्था यति बेला? प्रदेश 1 मा तपाईँले भने जस्तै छ, यहाँ पनि त्यही अवस्था हो। नेपाल अधिराज्य बाहिरको अवस्था जे छ, हाम्रो प्रदेशको पनि अवस्था ठ्याक्कै त्यही छ। सबै छन् बन्द। अहिले चाहिँ अब पूर्ण रूपमा सञ्चालन फेरि आउँदैछ, आइसकेका छन्। केही साना उद्योगहरू बाँकी होला, बाँकी चाहिँ सबै सञ्चालनमै छ। हामी सबै उद्योगहरूलाई चाहिँ तपाईँहरू सञ्चालन गर्नुहोस्। अब यो स्वास्थ्य प्रोटोकललाई पालना गरेर, दूरीलाई कायम गरेर तपाईँहरूले उद्योग सञ्चालन गर्नुहोस्। केही समस्या हामी हेर्छौँ भनिया छौँ र त्यसरी नै चाहिँ सबै उद्योगहरू मोटामोटी प्रदेश 1 मा चाहिँ सञ्चालनमा छ। अहिले सञ्चालनमा नआएको भन्दाखेरि केही होटेलहरू हो, होटेल व्यवसायीहरू। तर केही होटेल व्यवसायहरूलाई पनि अहिले हामी भन्यौँ अस्ति मात्रै पनि, तपाईँहरूले चाहिँ होटेललाई पनि अब कम्तीमा चाहिँ व्यवसायलाई सुरुवात गर्नुहोस्। केही अब व्यवसाय के अरे पर्यटकहरू आउँछन्, त्यसो हुँदाखेरि आन्तरिक पर्यटनलाई जोड दिएको छौँ। अहिले विदेशबाट त आउने त छैन। अहिले यति बेला हामीले आन्तरिक पर्यटकलाई नै विशेष जोड दिएको छौँ। साँच्चै प्रदेश नम्बर 1 पनि एकदमै हेर्ने हो भने त्यसै गरी भौतिक र प्राकृतिक र धार्मिक ऐतिहासिक रूपले हेर्ने हो भने त्यसै गरी बराह क्षेत्र, हैन? त्यसै हलेसी महादेव, त्यसै गरी पाथीभरा निकै नै पर्यटकहरू त्यहाँ घुइँचो लाग्ने गर्थ्यो। अब यति बेला लामो समयको बन्दाबन्दी लकडाउन यो कोरोनाको कहरले गर्दा ठप्प नै रहेको अवस्था छ। अब यो अवस्थामा धेरै लामो समयसम्म कहिलेसम्म ठप्प रहने, हैन? किनकि यकिन छैन कहिलेसम्म कोरोनाको कहर रहन्छ। अब यसको विकल्प के सोच्नु भएको छ? सधैँभरि त यसरी बन्द राखेर त हुँदैन होला नि, हैन? हुँदैन, सधैँभरि बन्द राखेर हुँदैन। अब प्रदेश नम्बर 1 मा धार्मिक पर्यटकहरू धेरै नै आउने गर्छ। तर अहिले यो बन्दाबन्दी कारणले केही बन्द थियो र अहिले केही ठाउँहरू आन्तरिक हिसाबले चाहिँ फेरि अब आन्तरिक के अरे धार्मिक पर्यटकहरू धार्मिक क्षेत्रमा त गइराख्नु भएकै छ। खास गरिकन अहिले आउने बन्द भनेको हाम्रो छिमेकी बिहारसँग, खास गरिकन जोगबनी नाकाबाट, त्यसपछि काँकरभिट्टा नाकाबाट, केही पश्चिम बङ्गालका, केही अब बिहारका थुप्रै धार्मिक पर्यटकहरू आउने गर्थे। उहाँहरूको विषयमा अहिले केही चाहिँ बन्द नै छ। अहिले खास गरिकन आन्तरिक धार्मिक पर्यटकहरूको त लागि त खुल्लै छ, त्यस्तो बन्द छैन, गइराख्नु भएको छ। तर त्यस्तो हिजो जसरी जान्थे यो अवस्था त्यस्तो छैन। किन मानसिक रूपमै हामी कोरोनासँग लड्दैछौँ, सबैमा कोरोनाको आतंक छ। त्यसो हुँदाखेरि अब केही छिटपुट सुरु भएको छ, त्यस्तो पूर्ण रूपमा त आइसकेको छैन। त्यसको पूर्ण रूपमा फर्किनको निमित्त केही त समय त लाग्छ। तर अहिले आंशिक रूपमा सुरु भएको छ। यो क्रम बढ्दै चाहिँ छ, त्यतातिर जान खोजिरहेछ, बढ्दै छ। यसको सङ्केत अब केही समय पछाडि चाहिँ मान्छेहरू चाहिँ सुरुवात चाहिँ हुन्छ।
हिजोको अवस्थामा फर्किने अवस्था तत्कालै त छैन, तर केही समय लागेर फर्किन्छ। जस्तो केही समयपछि अब फर्किने अवस्था छ भन्नुभयो, त्यसै गरी अब आन्तरिक तथा बाह्य पर्यटकको लागि प्रदेश एकमै किन घुम्न आउनु पर्ने? त्यस्तो मनै लोभ्याउने, भित्री मनैदेखि होइन, प्राकृतिकदेखि लिएर के कस्तो त्यस्तो पर्यटक क्षेत्रहरू रहेको छ जस्तो लाग्छ यहाँलाई? मलाई के लाग्छ भन्दाखेरि यो हाम्रो प्रदेश एक नम्बर प्रदेश थुप्रै कुराहरू छन् त्यस्तो पर्यटकलाई मनै लोभाउने कुराहरू। एउटा त संसारकै अग्लो शिखर सगरमाथा हाम्रै प्रदेशमा छ। त्यसपछि यहाँ चाहिँ 3टा निकुञ्जहरू छ, एउटा राष्ट्रिय निकुञ्ज छ, आरक्षण केन्द्रहरू छ। त्यसपछि ठुल्ठुला हिमालहरू कञ्चनजङ्घा, मकालु यही प्रदेशमा पर्छ। सबैभन्दा ठुलो कुरा त तपाईँको संसारमा 32 जातिको प्रजाति गुराँस फुल्ने प्रदेश, गुराँसको राजधानी यही प्रदेशमा छ। विश्वमा 32 प्रकारका गुराँसका प्रजातिहरू हुन्छ, त्यसमा चाहिँ 28वटा प्रजातिको गुराँसको फुल त हाम्रै प्रदेशमा पाउँछ होइन, हाम्रै प्रदेशमा पाउँछ। त्यसो हुँदाखेरि अब केही झरनाहरू छन् त्यस्ता, धार्मिक रूपमा तपाईँले अघि भनि नै हाल्नुभयो, शक्तिपीठको रूपमा माता पाथिभरा छन् होइन, बराह क्षेत्र छन्, हलेसी महादेव छन्। हामीसँग यी नजिकै धरानदेखि मासतिर जाँदाखेरि खास गरिकन पितृलाई पिण्ड दिने कोका बराह जस्तो पवित्र धामहरू छन्। यस कारणले पनि अब पौराणिक कथाअनुसार भगवान विष्णुले आफ्नो पितृलाई यही धरानको माथि विष्णु पादुकामा पिण्ड दिएको थियो अरे। त्यो कारणहरू थुप्रै छन्। यस्ता कारण जो बाहिर धार्मिक पर्यटकहरू आउने र आफ्नो मनोरञ्जन लिएर जाने खालको थुप्रै आधारहरू छ। त्यस्तो मैले सामान्य उदाहरण मात्रै राखेँ 3-4वटा। त्यसै गरी प्रदेश एकमै होइन, क्षेत्रफलको हिसाबले हेर्ने हो भने जुन बर्जु ताल रहेको छ 165 बिघामा अवस्थित रहेको छ होइन। यसमा साँच्चैकै बाह्य तथा आन्तरिक पर्यटन भित्र्याउनको लागि र वास्तवमा बर्जु ताल भनेको प्राकृतिक रूपमै धेरै सुन्दरता रहेको छ। विभिन्न देशहरूबाट चराहरू पनि आउने गरेको छ होइन। अब त्यहाँको लागि अझै राम्रोसँग व्यवस्थापन गर्नको लागि के कस्तो त्यहाँ पर्यटक भित्र्याउनको लागि कस्तो चिजको व्यवस्थापनको आवश्यकता रहेको छ बर्जु तालको लागि? बर्जु ताल एकदमै राम्रो कुरा गर्नुभयो। विराटनगरसँग नजिक रहेको सुनसरीको बर्जु ताल यस्तो सौन्दर्य भएको ताल, यसको एउटा पौराणिक कथा पनि छ अरे भन्ने सुन्छु म चाहिँ। मैले पनि पूर्ण रूपमा सुने त छैन। यसको महाभारतको जमानामा महाभारतको कथासँग जोडिएको छ। यो धार्मिक कुरासँग महाभारतको पालाको धार्मिक तथ्यहरू जोडिएको छ। एक छरको पोखरी भन्थ्यो अरे। त्यति बेला चाहिँ खास गरिकन युधिष्ठिरले आफ्ना भाइहरूलाई यही पोखरीबाट लगेको, त्यस कारणले चाहिँ अरू मान्छेहरू यो पोखरीमा जाने गर्दैन थियो। त्यही बेलाको पोखरी हो अरे भन्ने यो अरे कुरा है। हजुर, किंवदन्ती रहेको छ यो। तर अहिले यसको विकासको निमित्त जो 165 बिघाभन्दा बढी जमिन त योभन्दा बढी थिए, 200-250 बिघा जमिन थिए। यसलाई अतिक्रमण गर्दै जाँदाखेरि कम्तीमा चाहिँ अहिले 165 बिघासम्म संरक्षण गर्न सकेको छ त्यो समितिले। अब यसलाई हामीले के सोचिरहेका छौँ भन्दाखेरि बर्जु ताललाई 2 खाले हिसाबले विकास गरौँ। एउटा चाहिँ आन्तरिक रूपमा आन्तरिक पर्यटक मात्रै होइन, बाहिरी पर्यटक ल्याउनेको निमित्त पर्यटकीय पूर्वाधार विकास गरौँ, एउटा त्यो भयो। अर्को चाहिँ तपाईँको यो स्थानीय लोकालिटीमा रहेका खास गरिकन जातीय परम्पराहरूलाई विशेष मध्यनजर गरेर एउटा चाहिँ त्यहाँभित्र चाहिँ एउटा चाहिँ तपाईँको त्यो टुरिज्म खास गरिकन फिल्म सुटिङ लगायतका यस्ता हलहरू जो आफ्नो कल्चरसँग जोडिएका म्युजियमहरू राख्ने। अर्को कुरा त्यहाँ जुन पोखरी छ, खास गरी यति धेरै ठुलो पोखरी छ र प्रदेश एकमा यत्रो ठुलो माछाको माग छ, डिमान्ड छ। मलाई के लाग्छ त भन्दाखेरि त्यो पोखरीमा हामीले माछा राम्रोसँग व्यावसायिक हिसाबले पालन गऱ्यौँ र त्यो माछा पालन गर्दा प्रदेश एकभित्र जो हामीले बाहिरबाट माछा निर्यात गर्छौँ, आयात गर्छौँ, त्यो कुरा हामी रोकिन्छौँ। खास गरिकन त्यो आयात गर्ने माछा रोकिन्छ र त्यही बर्जु तालबाट एक नम्बर प्रदेशभरि सकिन्छ जस्तो लाग्छ मलाई। किन करोडौँ रुपियाँको वार्षिक ठेक्का लाउन सकिन्छ। त्यसो 2टा खालबाट त्यो बर्जु ताललाई विकास गर्नुपर्छ। एउटा कृषिको दिशातिर, अर्को चाहिँ तपाईँको टुरिज्मको दिशातिर।
दुई ढङ्गबाट विकास गर्यौँ भन्दाखेरि यो विराटनगरसँग नजिक रहेको खास गरिकन विराटनगरसँग नजिकै एउटा चाहिँ बर्जुताल, त्यसपछि विराट राजदरबार, त्यो त्यसपछि माथि रामधुनी, बारा क्षेत्र, हलेसी, यस्तो एउटा धार्मिक सर्किट बनाएर एउटा पर्यटक करिडोरभित्र हामीले यसलाई राख्न सक्यौँ भने बर्जुतालकोले राम्रै त्यो भेगलाई आर्थिक उन्नतिको निमित्त मद्दत गर्छ। तर हालसम्म त्यहाँ जसरी हुनुपर्ने त्यसरी व्यवस्थित रहेको देखिँदैन। एउटा सामान्य भनौँ न खाजा खाना नास्ता जस्तो पर्यटकहरू अहिले आन्तरिक पर्यटक अहिले पनि आउने जाने क्रम रहेको छ, त्यो पनि व्यवस्थापन रहेको छैन। अब यो कहिलेसम्म, जबकि बाहिरको अलिक बाह्य पर्यटकहरू आयो भने एउटा पाहुनाहरू बस्ने अतिथि गेस्ट हाउस पनि रहेको छैन। अब यो कहिलेसम्म हुन्छ जस्तो लाग्छ अहिले? मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि अहिले त अब यो बर्जुताल सायद मलाई लाग्छ ती स्थानीय पालिकाकै मार्फत होला होइन। त्यो अब उहाँहरूले कसरी डिजाइन गर्नुभएको छ, कसरी सोच्नु भएको छ, त्यो उहाँहरूको कुरा हो। तर हामीले चाहिँ, मलाई चाहिँ के लागिरहेछ भन्दाखेरि कम्तीमा यो बर्जुताल प्रदेश सरकार मार्फत राखेर यसलाई पूर्वाधारको हिसाबले यदि हामीलाई जिम्मा दियो भने स्थानीयले प्रदेश सरकारलाई, एक नम्बर प्रदेशलाई, अब यसलाई चाहिँ राम्रै बनाउन सकिन्छ भन्ने मलाई लाग्छ। फेरि जिम्मा दिनु भएन भने पनि हामीले चाहिँ अहिलेसम्म सपोर्ट गरेकै छ। आर्थिक हिसाबले सालै पछि बर्जुतालमा हाम्रो मन्त्रालयबाट पैसा विनियोजन गरेकै छौँ, आर्थिक विनियोजन गरेकै छौँ, पैसा दिइराखेकै छौँ। तर कता कता खै त्यही समितिमा केही समस्या छ कि भन्ने लाग्छ मलाई। त्यसको निमित्त साँच्चैकै बर्जुताललाई अगाडि बढाउने हो भन्दाखेरि एउटा त्यो बर्जुतालको आसपासमा कम्तीमा 2 स्टार 3 स्टारका एकाधवटा रिसोर्टहरू, होटेलहरू सञ्चालन गर्नुपर्छ। वरिपरि राम्रा खालका चाहिँ अब कल्चरल, मानव थारूको तपाईँको होमस्टे, त्यहाँ मैथिली कल्चरको यस्तो खालको अलि परिकारका चिजहरूलाई हामीले ध्यान दियौँ भने, यसरी अगाडि बढ्यो भने मलाई लाग्छ बर्जुतालले त्यो आसपासका जनताको आय स्तरमा निकै नै मद्दत गर्छ वृद्धि गर्नको निमित्त। र त्यसमा खास गरिकन अहिले त सामान्य बोटिङहरू चलिरहेछ। यसलाई व्यवस्थित गरेर राम्रो खालको टुरिज्म क्षेत्र बन्न सक्छ, सम्भावना चाहिँ छ। इच्छा शक्तिको कमी देख्छु म चाहिँ। इच्छा शक्तिको? हजुर हजुर, यो त स्थानीय सरकारको हातमा छ भन्नुभयो। यो स्थानीय सरकारको हातमा छ। हजुर हजुर। तैपनि हामीले स्थानीय सरकारलाई चाहिँ सालै पछि हाम्रो मन्त्रालयबाट उहाँहरूलाई बजेट पठाइरहेकै छौँ त्यहाँको बर्जुतालको विकास निर्माणका लागि। 77-78मा के रहेको छ, कतिको विकास निर्माणको कार्यको लागि बजेट छुट्यो? 77-78 को मैले अङ्कमा त ठ्याक्कै भन्न सकिनँ अहिले। यसपालि चाहिँ अब बजेटको विषयमा चाहिँ हाम्रै प्रदेशमा चाहिँ अब हामीले जुन खालको परिकल्पना गरेका थियौँ त्यो स्तरको बजेट त हामीसँग छैन। तैपनि त्यहाँ चाहिँ बजेट छ, त्यो हेर्नै पर्छ डाटा कति लाग्छ। तर हामीले चाहिँ त्यसलाई चाहिँ कम्तीमा चाहिँ 10-15 करोड लगानी गर्न सक्यो भने त्यो चाहिँ अहिले तत्काललाई चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। र त्यो सोचमा पनि छौँ हामी, चाहिँ त्यो सोचमा पनि छौँ। त्यसलाई बहुवर्षीय रूपमा लगेर अगाडि बढाएर बर्जुताललाई चाहिँ बहुवर्षीय योजनाभित्र पारेर विशेष योजनामा राखेर अगाडि बढाउन सकियो भने विराटनगरमा आएका र काम 2-4 घन्टा लाग्ने, बिचमा 3 घन्टा फुर्सद हुने साथीहरूले पनि बर्जुतालमा गएर आफ्नो 3 घन्टा समय राम्रोसँग व्यतीत गरेर फेरि आफ्नो काममा फर्किन्छ। यति नजिक छ यातायातको हिसाबले पनि, दूरीको हिसाबले नजिकै हुँदाखेरि त्यो हिसाबले सोचिरहेका चाहिँ छौँ हामी। यसपालि हामीले त मोटामोटी बर्जुतालको विकास समिति बनाउने कि भन्नेसम्म सोचिरहेका थियौँ। तर यो हाम्रो मार्फतमा नआउन्जेलसम्म हामीले चाहिँ अहिले उहाँहरूलाई चाहिँ सपोर्ट, आर्थिक सपोर्ट गर्नु बाहेक अर्को विकल्प छैन। त्यसैले यहाँ रामधुनीको पनि भन्नुभयो होइन, रामधुनी साँच्चीकै त्यहाँको विषयमा अब पर्यटकहरू भित्राउनको लागि के कस्तो किसिमको योजनाहरू बनाउनु पर्ने जस्तो देखिनुहुन्छ यहाँले? अब प्रदेश सरकारको मातहत सहयोगमा त्यो नगरपालिकाभित्र, जसले गर्दा बाह्य र आन्तरिक पर्यटकहरू भित्रिने बढी सम्भावना रहन्छ। अहिले हाम्रो मन्त्रालयले खास गरिकन रामधुनीमा पनि अब आर्थिक हिसाबले त हामी प्रत्येकचोटि बजेट राखेकै छौँ। तर अहिले यसपालि चाहिँ के गर्न खोजिरहेका छौँ भन्दाखेरि खुल्ला उद्यान चिडियाखानाको हामी डिपिआर गर्दैछौँ 2 ठाउँमा। एउटा चाहिँ रामधुनीकै वनभित्र पर्छ, अर्को चाहिँ तपाईँको जामुनखाडीभित्र हो। हामीले चाहिँ खुल्ला चिडियाखानाको अवधारणालाई
ल्याएर त्यहाँभित्र खुल्ला चिडियाखाना निर्माण गर्ने कि त्यसको निमित्त चाहिँ डिपिआरको लागि पैसा विनियोजन भएको छ। यदि त्यो ठाउँले क्षेत्रफल पुग्यो, सम्पूर्ण कुरा पुग्यो भने हामी खुल्ला उदयन चिडियाखाना बन्द कोठाभित्र होइन, खुल्ला राखेर निर्माण गर्न चाहिँ खोजिरहेका छौँ। तब त्यहाँभित्र जङ्गलको क्षमताले भ्याउँछ भ्याउँदैन, क्षेत्रफल पुग्छ कि पुग्दैन, यदि पुग्यो भने त्यो काम चाहिँ हामी गर्छौँ। त्यसै गरी भेडेटारमा जुन नमस्ते झरना रहेको छ नि, जुन भूकम्पपछि केही परिवर्तन भएको छ भन्नुहुन्छ, त्यहाँ अझै कस्तो किसिमको त्यहाँको स्थानीय सरकारले व्यवस्थापन गर्नुभयो भने अझै पर्यटकहरू भित्र्याउन सकिन्थ्यो जस्तो लाग्छ? धनकुटाको यो खास गरिकन सागौरी गढीको नमस्ते झरना कुरा गर्नुभयो होला। त्यो पनि अब यो उहाँहरूकै उसमा छ, मातहतमा छ होइन, उहाँहरूकै मातहतमा छ। हामीले चाहिँ त्यहाँ पनि अब प्रदेश सरकारले पूर्वाधारको निमित्त कार्यक्रमहरू राखेकै छ, गरी पनि रहेछ, गरिया पनि छ। अब के गरी यसलाई अझै समृद्धि गर्न सकिन्छ, के गरी हामी नजिकको बिहारका र पश्चिम बङ्गालका मान्छेहरूलाई हाम्रो झरना नमस्ते झरनामा ल्याउन सकिन्छ। के अरे धनकुटाको खास गरी भेडेटारको चिसो क्लाइमेट, त्यहाँको जुन वेदर छ भिन्न प्रकारको छ। त्यसको 15-20 किलोमिटर तल एकदम गर्मी हुने, तर त्यही नै एकदम चिसो हुने, मौसम चेन्ज भइराख्ने यस्तो खालको आनन्दित ठाउँमा खास गरिकन बिहार र पश्चिम बङ्गालका पर्यटकहरूलाई चाहिँ भित्र्याउनको निमित्त नयाँ प्रोग्रामहरूको लागि सम्बन्धित निकायमा हामीले चाहिँ अब यसको डिपिआर गर्ने, यसको गुरु योजना बनाउने भनिसकेका छौँ र यदि त्यो गरेर त्यो खालको हामीले कार्यक्रमहरू अगाडि बढाउँछौँ। जस्तो त्यहाँसम्म पुग्ने बाटो पनि एकदम निकै गाह्रो रहेको छ होइन, यसको विषयमा के भन्न चाहनुहुन्छ? पुग्नु भएको छ यहाँ? म पुगेको छु झरनासम्म पुग्दाखेरि। झरनासम्म पुगेको छु, तर मन्त्री नहुँदै पहिल्यै पुगेको थिएँ। पहिला पुगेको छु। मलाई लाग्छ हामीले चाहिँ नमस्ते झरनामा हाम्रो मन्त्रालयले पैसा राखेकै छ, पहिला पनि राखेको थियो। केही मर्मत कामहरू भए, केही पूर्वाधार कामहरू भए र अब फेरि पनि आउँदो वर्ष हामी राख्छ। यसपालि त कोरोना कारणले चाहिँ काम गर्न पाइएन। अब यो कोरोनासँग जुझ्दै, कोरोनासँग लड्दै अब हाम्रा यस्ता बन्द भएका पर्यटक क्षेत्रहरूलाई सञ्चालन गर्छौँ। त्यसै गरी यहाँले पर्यटक लोभ्याउनको लागि होइन, अर्ग्यानिकदेखि लिएर विभिन्न परिकार कृषि क्षेत्रसँग पनि जोडिन्छ होइन, जस्तो कृषि पर्यटनको विषयमा यहाँले के कस्तो योजनाहरू आजसम्म बनाउनु भएको छ कि छैन? यो कतिको आवश्यकता रहेको छ जस्तो लाग्छ? अनि कृषि पर्यटक खास गरिकन एग्रिकल्चर टुरिज्मको निकै आवश्यकता छ हाम्रो प्रदेशमा, म चाहिँ त्यो देख्छु। र हाम्रै मन्त्रालयबाट हामीले खास गरिकन जडीबुटी उत्पादन गर्नको निमित्त जडीबुटी प्रशोधन केन्द्र निर्माण गर्ने, त्यसको खेती गर्नको निमित्त 3 करोडभन्दा बढी पैसा राखेका छौँ। र अहिले 1 नम्बर प्रदेशको स्पेसल के हो त? तपाईहरु देख्नुहुन्छ यहाँको एलैची हैन लगायतका अन्य चिया, अब संसारमै नेपालको चिया नै राम्रोमा गनिन आउँछ हैन। खास गरी एग्रिकल्चरको हिसाबले तपाईको यो हामीसँग रहेको जुन प्रदेश 1 सँग जुन रहेको भूगोल छ, अहिले तपाई देख्नुहुन्छ मलिक मासतिर उक्लिनु हो भने धनकुटातिर जानुभयो भने बेमौसमी तरकारीहरू त्यहाँ उत्पादन भइरहेको छ। बेमौसमी तरकारी उत्पादन भइरहेको छ र यसलाई नै हामीले एग्रिकल्चर टुरिज्मको रूपमा त्यसलाई त्यो व्यवसायलाई कृषिलाई चाहिँ व्यावसायिक पर्यटनको रूपमा हामी विकास गर्न सक्यौं भने हाम्रो प्रदेश स्वाभाविक हिसाबले चाहिँ निकै अगाडि जान्छ, त्यो सम्भावना छ। जस्तो परिकारको हिसाबले जस्तै पर्यटक भित्र्याउन बाजुरामा जस्तो आलु महोत्सव उहाँले गर्नु भएको थियो हैन। अब त्यसैगरी परिकारको हिसाबमा यहाँले कस्तो किसिमको प्रमोट गर्दाखेरि, किनकि पर्यटक हेर्नलाई मात्रै होइन त्यहाँ त एक्स्ट्रा केही स्वाद फरक किसिमको त टेस्ट खोजिराख्नुहुन्छ नि हैन, त्यसको लागि चाहिँ कस्तो किसिमको यहाँहरुको प्लानहरु रहेको छ, भिजनहरु? हाम्रो प्लान चाहिँ के छ भन्दाखेरि यो लकडाउन नभएको त एउटा प्लान त थियो, हामीले गर्न खोजिरहेको खास गरी 1 नम्बर प्रदेशमा चाहिँ धेरै जातिहरूको बसोबास भएको प्रदेश हो। यो थुप्रै खालको जातिहरू जो 1 नम्बर प्रदेशमा छ र अन्यतिर छैन, यस्ता खालका जातिहरू छन् हैन। यी सबै जातिको आफ्नै आफ्नै किसिमका परोपकारहरू छन्, आफै किसिमका परोपकार के रे
खुवाउने शैलीहरू छन् हैन। उहाँहरूको परिकारलाई चाहिँ हामीले चाहिँ बजारिकमा चाहिँ प्रचार गर्ने अनि अन्य बाहिर मुलुकबाट आएकोलाई चाहिँ कम्तीमा यी स्थानीय जातिहरूको परिकार यस्तो छ है। उदाहरणकै लागि तपाईँको धिमालको तपाईँ हेर्नुहोस् होला, सन्थालको हेर्नु होला हैन, मैथिली मधेसीवालाहरूको छ, हाम्रो थारूहरूको छ, अलगै छ नि। यो घोङीदेखि लिएर तपाईँको गैँची सैँची अरूले चाहिँ बनाउन जान्दैन नि त। खास गरिकन यी सबै जातिका परिकारहरूलाई चाहिँ हामीले चाहिँ एकीकृत गरेर एउटा चाहिँ अब महोत्सव गर्न खोजिरहेका थियौँ। त्यसमा पनि यसलाई चाहिँ माथि पहाडमा तेह्रथुमतिर लगेर चाहिँ गुराँसको राजधानीमा महोत्सव गर्न खोजिरहेका थियौँ। र त्यति बेलै खास गरी चैतको यो 11 गतेको लकडाउनपछि यो योजना पनि फेल भयो, सकिएन गर्न। अब यो कोरोना सकिएपछि, कोरोना अलिक यसको भ्याक्सिन आइसके पछाडि त्यतातिर हामी अगाडि बढ्छौँ र यहाँको स्थानीय परिकारहरूलाई चाहिँ अन्तर्राष्ट्रिय मार्केटमा प्रचारबाजी गर्न सकियो भने र अन्य प्रदेशहरू अन्तर प्रदेश पनि मात्रै प्रचार गर्न सकियो भने हामीले चाहिँ राम्रै गर्न सक्छौँ यो क्षेत्रमा। त्यसै गरी मन्त्रीज्यू, हाम्रो प्रदेश नम्बर 1 यहाँले भने जस्तै 4 वर्ण 36 जातको फुलबारी रहेको छ हैन। ऐतिहासिक, धार्मिक र त्यसै गरी संस्कृति पनि पर्यटनमा जोडिन्छ हैन। यहाँले संस्कृतिलाई र पहिचानको विभिन्न किसिमको जुन कला संस्कृति रहेको छ यसलाई जोड्नको लागि जसरी यहाँले सबै समुदायहरू रहेको छ, पर्यटनमा यसले पनि धेरै सघाउ पुर्याएको छ। जस्तो चितवन भन्ने बित्तिकै थारूहरूको नाच त्यतिकै प्रसिद्ध रहेको छ। यहाँ हाम्रो प्रदेश 1 मा पनि त गर्न सकिन्छ नि हैन। यसको लागि पर्यटन भित्राउनको लागि योजनाहरू रहेको छ कि छैन? हैन, योजनाहरू रहेको छ, हामीले योजनाहरू राखेका छौँ। तर त्यही तपाईँ सबैलाई थाहा छ यो कोरोना कारणले गर्दाखेरि अहिले ठुल्ठुला भिडहरू गर्न नमिल्ने हैन, स्वास्थ्यको कारणले, यस कारणले चाहिँ त्यो प्रोग्राम हामीले सम्पन्न गर्न सकेको छैनौँ। नभए चाहिँ हामीले सबै जातिहरूको एकै ठाउँ जम्मा गरेर एउटा जातीय महोत्सव, उसको कला संस्कृतिलाई संरक्षण गर्ने गरी र प्रमोट गर्ने गरी सोचेका थियौँ प्रोग्राम, त्यो गर्न सकिएन। त्यसो गर्दाखेरि तर यो त एकचोटि गरेर मात्रै भएन नि त। जस्तो बाह्य पर्यटक हजुर आउँदाखेरि जस्तो अब राति उहाँहरू पक्कै बस्नुहुन्छ, तर केमा चाहिँ मनोरञ्जन गर्ने त हैन? तपाईँ त ठाउँ ठाउँमा छ त मनोरञ्जन गर्ने। जस्तै बाहिरी पर्यटकहरू आउनु भने कसरी राख्ने, जस्तै तपाईँको यी धनकुटा जानु भने ती चाहिँ होमस्टे छ, यी भेरेटारको नाम्जे जानु भने त्यहाँ मगरहरूको होमस्टे छ हैन। तपाईँको विष्णु पादुका जानु भने ती पनि भर्खर होमस्टे सुरु गरेको थियो, त्यहाँ छ। उता इलामतिर छ हैन होमस्टेहरू, स्थानीय स्तरमै चाहिँ त्यहाँको सम्बन्धित ठाउँहरूमा त छन् नि। त्यो पर्यटकहरू आउँदाखेरि आफ्नै जातिको वेशभूषाबाट त गरिरहेछ। हामीले चाहिँ यिनीहरूलाई चाहिँ एकीकृत गर्न खोजेको हो। हाम्रो प्रदेशले चाहिँ सबैको संस्कृतिलाई एकीकृत गरेर एउटा व्यवस्थित प्रोग्राम गर्न खोजेको हो। नभए त छुट्टा छुट्टा हिसाबले चाहिँ सायद मलाई लाग्छ 1 नम्बर प्रदेशमा थारू मधेसीको छैन होला, बाँकी चाहिँ माथि तामाङको छ, तपाईँको मगरको छ, राईको छ, लिम्बूको छ, उहाँहरूको त छ त। त्यसै गरी साँच्चै यहाँले भन्ने हो भने सबै जात जातिको रहेको छ, थारू र मधेसी मात्रै पछाडि परेको देखिन्छ। हजुर, हाम्रो 3टा जिल्लामा रहेका। हजुर हजुर, थारू र मधेसी समाजको जसरी पछाडि रहेको देखिन्छ हैन। जबकि प्रदेश नम्बर 1 थारू समुदाय र मधेस समुदायको पनि त निकै बाहुल्यता रहेको छ नि, यसमा चाहिँ किन पछाडि परेको जस्तो देखिन्छ? पछाडि परेको अब केही कारणहरू होला। यही मन्त्रालय हो, हाम्रो मन्त्रालय हो। मैले चाहिँ थारू होमस्टे भनेरै पैसा चाहिँ 18 लाख रुपियाँ राखेका थिएँ हैन। साथीहरू ग्रामथानका साथीहरूले, मोरङको ग्रामथान गाउँपालिका साथीहरूले ट्रेनिङ पनि लिनुभयो, केही बाहिर अन्त घुम्न पनि जानुभयो। कारणवश उहाँको केही प्राविधिक कारणले, प्रशासनको प्राविधिक कारणले, गाउँपालिका प्राविधिक कारणले त्यो पैसा उहाँहरूले बेलैमा एग्रिमेन्ट गर्नु भएन। आफ्नो निजी खर्चमा त सबै काम गर्नुभयो, ट्रेनिङ गराउनु भयो, होमस्टेकै लागि तयारीको लागि मन्त्रालयसँग एग्रिमेन्ट गर्न चाहिँ ढिला गर्नुभयो। त्यसपछि हामीले मन्त्रालयसँग एग्रिमेन्ट गर्न ढिला हुँदाखेरि त्यो पैसा फ्रिज भयो र फेरि हामीले त्यो शीर्षक पैसा राख्न सकेको छैनौँ र अब आउँदो आर्थिक वर्षमा राख्छौँ। 77-78 छैन, किनकि त्यो 76-77 को प्रोग्राममा थियो। उहाँहरूले चाहिँ कार्यान्वयन गर्नु भएन, कार्यान्वयन के अरे पैसा लान सक्नु भएन, पैसै लान सक्नु भएन। लान नसक्नुको उहाँहरू यत्रो खर्च गरिसकेपछि किन लान सक्नु भएन? सायद मलाई लाग्छ उहाँहरू केही प्राविधिक कमजोरी होला।
मैले त के नीतिगत कुराहरूले गर्दा पनि कुरा त्यस्तो केही होइन, उहाँहरूको व्यवहारिक कमजोरी होला, उहाँहरूको बुझाइ कस्तो थियो। म बारम्बार त्यहाँको अध्यक्षलाई त्यहाँको कार्यकारीलाई भने तपाईँहरूले मन्त्रालय पर्यटन मन्त्रालयमा गएर उद्योग पर्यटन बताउनु मन्त्रालयमा जानुहोस्। तपाईँहरूको थारू होमस्टेको निमित्त 18 लाख रुपियाँ राखेको चाहिँ सुरुवातको हो होइन, यो सुरुवाती खर्च हो, यसलाई चाहिँ अब ल्याउनुहोस्। यदि हुन्छ भन्नुभयो, उहाँहरूले भनिसके पछाडि त्यस पछाडि कार्यक्रम गर्नुभयो, उहाँहरू आफै भत्ता सत्ता बाँड्नुभयो। तर मन्त्रालयसँग एग्रिमेन्ट नगरिकन त्यसै मन्त्रालयको पैसा जान सकेन। मन्त्रालयको पैसा जान नसक्दाखेरि फोहोर कारण लन्च भएन। त्यस कारण नभए चाहिँ थारूहरूको लागि त सोचेकै हो नि, पैसा त राखेकै छौँ मन्त्रालयले होइन, थारू लागि मात्रै होइन अरू सबैको लागि सोचिया छ। त्यस्तो छैन। हामीले चाहिँ म आइसके पछाडि जनता कम्तीमा चाहिँ यो 3टा जिल्लामा मधेससँग बोर्डरसँग जोडिएका रहेका मान्छेहरूको पनि त उहाँहरूको पनि संस्कृति छ, उहाँहरूको पनि संस्कार छ, कसरी अगाडि बढाउने भनेर त प्लानिङ गरिरहेका छौँ। संस्कृति मन्त्रालय हाम्रो भित्र पर्दैन, संस्कृति मन्त्रालय प्रदेशमा आउँदाखेरि हाम्रो भित्र पर्दैन, त्यो चाहिँ सामाजिक भित्र पर्छ। त्यस कारणले हामीले चाहिँ पर्यटकको हिसाबले खालि उहाँहरूको चाहिँ प्रमोट गर्न खोजेकै हो। हस् त मन्त्रीजी, यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो कृषि टेलिभिजनमा यहाँले आफ्नो अमूल्य समय दिएर यो विषम परिस्थितिमा पनि यहाँले निरन्तर कार्यमा लाग्नु भएको छ र दुःख लाग्दो यति बेला पनि अब प्रयासमा हुनुहुन्छ र अन्त्यमा जाँदा जाँदै समग्र प्रदेश नम्बर 1 को जनता सँगसँगै यहाँले अब पर्यटक भित्र्याउनको लागि यो विषम परिस्थितिमा अन्त्यमा जाँदा जाँदै सबैजनालाई के यहाँले मेसेज दिन चाहनुहुन्छ? अब सबैभन्दा पहिला त म यो कृषि टेलिभिजनको प्रस्तोता या चाहिँ म्यानेजिङ डाइरेक्टर हाम्रो लक्ष्मीजीलाई धन्यवाद दिन चाहन्छु, किनकि तपाईँको च्यानलको माध्यमबाट मैले प्रदेशभरिको जनतालाई हाम्रो मन्त्रालयको योजनाहरू सुनाउन पाए र आगामी दिनमा चाहिँ हामीले चाहिँ अहिले बाहिरी पर्यटक र भित्री पर्यटक ल्याउनको निमित्त त्यसको पूर्वाधारका काम गर्नुपर्नेहरू जुन काम छ, यो कोरोनाको बेला अहिले हामीले चाहिँ पूर्वाधारको काम गर्ने, बाटोहरू निर्माण गर्ने, तपाईँको अलि पार्कहरू राम्रो बनाउने होइन, जो धार्मिक पर्यटनको निमित्त केही संरचनाहरू बनाउनु पर्ने त्यो यति बेलै बनाउने होइन। पूर्वाधारको क्षेत्रमा चाहिँ अहिले यो ठिक्क बेला पनि छ, पूर्वाधार निर्माण गर्ने ठिक्क बेला पनि छ। तपाईँसँग चाहिँ हामीले हेर्छौँ प्याराग्लाइडिङ पनि भइरहेको छ 1 नम्बर प्रदेशमा, सायद तपाईँको यही प्रदेश पनि होला जस्तो लाग्छ मलाई होइन। यी धरानमाथि प्याराग्लाइडिङ हुन्छ। अहिले धेरै कारणले जुन प्रोग्रामहरू लन्च हुन सकेको छैन यो कोभिडको कारणले, अहिले त्यसका संरचनाहरूलाई चाहिँ हामीले चाहिँ प्रदेश 1ले चाहिँ पहिलो प्राथमिक रूपमा चाहिँ पूर्वाधारलाई अहिले निर्माण गर्ने, त्यसपछि 1-2 वर्ष पछाडि जब अहिले कोभिडलाई जब जित्छ संसारले, हामी जित्छौँ, त्यसपछि त्यो 3 जेलसम्म पूर्वाधार निर्माण भइसकेको हुन्छ र पर्यटकहरू आउने। जस्तै तपाईँ माथि पाथिभरा जानुभयो भने मन्दिर पुगेपछि तपाईँ 1 रात कहीँ बस्ने ठाउँ पनि छैन, फर्केर आउँछ। कम्ती हामीले त्यहाँ चाहिँ 3-4 दिन बस्ने खालको बनाउनु पर्यो। जस्तै पर्यटकहरू पूर्व नआउनु कारण के भन्दाखेरि सिधै चितवन जान्छन्, सिधै पोखरा जान्छन्, उहाँहरू त्यहीँ अलमलिन हुन्छ, पश्चिम जान्छन्, लुम्बिनी जान्छन्। तर हाम्रो प्रदेशमा आउँदाखेरि 1 दिन मात्रै आउँदाखेरि त्यसको भोलिपल्ट फर्किन्छन्। यसको कारण के हो भन्दाखेरि त्यो पूर्वाधार अलिकको विकास भएको छैन। त्यस कारणले अहिले हामीले चाहिँ ट्र्याकिङ रुटहरू निर्माण गर्दैछौँ। स्विस सरकारसँग पनि एग्रिमेन्ट गरेर हाम्रो मन्त्रालयले स्विस सरकारसँग संयुक्त रूपमा र स्थानीय पालिकाहरूसँग 500 किलोमिटर ट्र्याकिङ रुटको एग्रिमेन्ट गरेका छ र पर्यटकहरूलाई पदमार्गको बाटोहरू जुन जुन अधुरो छ त्यसलाई निर्माण गर्दैछौँ। अहिले अधुरा पूर्वाधारहरू निर्माण गर्ने अहिले हाम्रो चाहिँ यो कोभिडको बेला चाहिँ मुख्य प्रोग्राम चाहिँ यो छ। अहिले यो निर्माण भइसके पछाडि अलि कोभिड पनि जितिएला, त्यस पछाडि चाहिँ पर्यटकहरू आउँदाखेरि सहज हिसाबले सहज वातावरण पर्यटकहरूलाई सुविधा सम्पन्न ठाउँमा राख्न सकिन्छ। धन्यवाद। हस् त, धन्यवाद। हजुर दर्शक महानुभावहरू, यहाँहरूले कार्यक्रम प्रदेश विशेषमा आज विशेष गरेर यहाँहरू पर्यटन, वन, त्यसै गरी उद्योग, वातावरण सम्बन्धी यहाँले जानकारी पाउनुभयो। प्रदेश 1 नम्बरको अवस्था कस्तो रहेको छ र भावी योजनाहरू यो कोरोनाको कहरको बीच पनि अब यो 77-78 को योजनाहरूको विषयमा जानकारी पाउनुभयो। यहाँहरूलाई कस्तो लाग्यो? यदि यहाँहरू पनि इच्छुक हुनुहुन्छ आफ्नै
प्रदेशमा, किनकि यति बेला देश विदेशबाट फर्किने निकै नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ जो आफ्नै देशमा केही गर्न इच्छुक हुनुहुन्छ र कति दाजुभाइ दिदीबहिनीहरू वैदेशिक रोजगारमा जाने क्रममा धेरै प्रविधिको कुराहरू पनि सिकेर यहाँहरूले पनि यति बेला आफ्नै देशमा केही फड्को मार्न चाहनुहुन्छ भने यदि प्रदेश 1 मा हुनुहुन्छ भने यहाँहरूले पक्कै प्रदेश 1 सरकारसँग, स्थानीय सरकारसँग यहाँहरूले आफ्नो समस्या अथवा आफूले बनाएको योजनाहरू सेयर गर्नुभयो भने आफ्नो उद्देश्यहरू आफ्नो समाजका लागि आफ्नो देशको लागि केही गर्न इच्छुक हुनुहुन्छ भने पक्कै यहाँहरूलाई सरकारले, प्रदेश सरकार, स्थानीय सरकारले यहाँहरूलाई सहयोग गर्नुहुन्छ। यति भन्दै आजको कार्यक्रमबाट म लक्ष्मी चौधरी बिदा हुन चाहन्छु। जय कृषि, जय किसान, समृद्धि कृषि हाम्रो अभियान हेर्दै गर्नुहोला कृषि टेलिभिजन।